रूपमा नै सांसदहरूलाई नै जो यो पास गर्न लागि परेका छन् केही न केही गर्न जरुरी छ भनेर भन्नुभएको छ। यो एकदमै जरुरी छ। हामी यसको घोषणा पनि गर्दैछौँ, चाँडै सार्वजनिक गर्दैछौँ। यो तुरुन्तै देखिनेवाला पनि छ। सम्मको भोलि हो नेपालको सही नक्सामा टिस्टा र काङ्गडा पनि हुन्छ। हामी त विशाल नेपालको कुरा गरिरहेका छौँ र यो सम्भव छ। पार्टीलाई चुनाव जित्ने खर्च असुल गर्ने, उहाँहरूको काम चुनाव लड्दाखेरि भएको खर्च असुल गर्ने, यो व्यवस्था रहन्जेलसम्म आफ्नो सरकार टिकाउन र आफूले चुनाव जित्नका लागि के हस्टण्डाहरू अपनाइन्छ। नमस्कार, कर्मशील अनलाइन टिभीद्वारा सञ्चालित कार्यक्रम जनताको प्रश्नमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सीता रिजाल। आज प्रथम पटक यस अनलाइन टिभीद्वारा सञ्चालित कार्यक्रम जनताको प्रश्नमा पहिलो अन्तर्वार्ता स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक तथा अधिवक्ता स्वागत नेपाल सरसँग सीमा विवाद, आर्थिक सङ्कट र अहिलेको चलिरहेको बहस एमसीसी का विषयमा केही छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजका पाहुना स्वागत नेपाल सरलाई स्वागत गर्नतिर लागौँ। स्वागत सर, हजुरलाई हाम्रो यस च्यानलमा धेरै धेरै स्वागत छ। एकदमै धेरै धेरै धन्यवाद च्यानलको सम्पूर्ण साथीहरू लगायत यहाँलाई। यस च्यानलका लागि आफ्नो केही समय दिनुभयो, यसका लागि सर्वप्रथम धन्यवाद दिन चाहे मैले हजुरलाई। हजुर, आभार व्यक्त गर्छु। अहिलेको स्थिति भनेको नेपालको कोरोनाले ग्रसित छ विश्व नै। त्यसमा नेपाल पनि अछुतो पक्कै पनि रहेको छैन, अहिले झन् गाँजिँदै गएको छ। के भन्नुहुन्छ हजुरले यस विषयमा? के कस्तो भइरहेछ हाम्रो नेपालमा? नेपालको विषयमा रहेर भन्नुपर्दा के भन्नुहुन्छ भन्नुहोस् त कोरोना भाइरसको बारेमा। कोरोनासँग सम्बन्धित विषयको व्यवस्थापनका अनुभवहरूको अध्ययनहरू, उहाँहरूका अनुभवहरूबाट प्रतिवेदनहरू लगायतको त्यसको आधारमा नेपालमा व्यवस्थापन यसरी हुन्न र त्यो हामीले व्यवस्थापन यसरी हुन्न है, यस्ता सङ्कट हुन सक्छ बताएका बेलाको हाम्रो विश्लेषणलाई मान्छेहरूले एकदमै त्रास सिर्जना गर्न खोजेको पनि, तर कुन कति प्रतिशतले वृद्धि हुँदै जान्छ र त्यो भयावह भन्ने बारेमा हामीले बताएका थियौँ। अहिले स्थिति ठ्याक्कै त्यस्तै देखिँदैछ। कहिलेकाहीँ व्यवस्थापनको सवालमा एउटा सिद्धान्त हुन्छ, एकामेहरूको सिद्धान्त। त्यो सिद्धान्तलाई नो म्यानेजमेन्ट इज गुड म्यानेजमेन्ट भन्छ। म्यानेजमेन्टै नगर्नुपर्ने वा नगर्ने कुरा चाहिँ गुड म्यानेजमेन्ट हो भन्छ। हामी कहाँ म्यानेजमेन्ट नगरिकन, अर्थात् नो गभर्नेन्स इज गुड गभर्नेन्स पनि भन्छ। यो कोरोनाको सवालमा नन गभर्नेन्स चाहिँ बेस्ट गभर्नेन्स भएको छ नेपालमा। यो काकताली परेर विश्वमा कहीँ कतै कतै नेपालको म्यानेजमेन्ट ठिकै हो भनेर केही विद्वान भन्नेहरूले भनेको पनि सुनिन्छ, तर यो चाहिँ नन गभर्नेन्स हो। यो चाहिँ नन म्यानेजमेन्ट हो। नन म्यानेजमेन्ट र तपाईँको चाहिँ नन गभर्नेन्सले हामीलाई अहिलेसम्म यतिको लागि पुर्याएको छ। यो गर्दा गर्दै तपाईँको सुरुका दिनमा त ठिकै जस्तो लाग्थ्यो, अहिले भयावहतातर्फ गइरहेको छ। त्यो भएको हुनाले न हामीले विद्वानहरूका विज्ञहरूका कुरा सुन्यौँ। अब कोरोनामै पिएचडी गरेको नै हो जस्तो प्रधानमन्त्री लागेर भने प्रधानमन्त्रीकै कुरा सुन्यौँ, तर विज्ञहरूले धारणा राख्दाखेरि चाहिँ विज्ञहरूले हामीले बोलाउने, तपाईँको चाहिँ स्पष्टीकरण लिने, टेकुको हाम्रो चाहिँ जो त्यहाँको चाहिँ एपिडेमियोलोजीका चिफलाई बोलाएर हामीले अनावश्यक रूपमा चाहिँ तपाईँको गऱ्यौँ दुःख दिने कामहरू लगायत। त्यसकारण विज्ञहरूका कुरा नसुन्ने कारणले व्यवस्थापन राम्रो हुन नसकेको अहिलेको स्थिति छ। तर पनि डाक्टरहरूलाई मान्नुपर्छ, कम्तीमा इन्डियामा जस्तो, अमेरिकामा जस्तो
तपाईँको चाहिँ उता स्पेनिसहरू जस्तो डक्टरहरूले छोडेर भागेर हिँडेका छैनन् नेपाल। यो प्रतिकूलता बिचमा पनि एकदमै उपचारमा संलग्न भएका छन्। त्यसकारण डक्टरहरूलाई चाहिँ सलाम छ सरकारको तर्फबाट। खालि कमिसन कहाँबाट आउँछ त्यो मात्रै उपचारको चाहिँ सामग्री अस्तिको दिन मात्रै नेपाल भित्रियो चाइनाबाट आएको 10 टनको जो हामीले कुरा गर्दै थियौँ। त्यसो भएको हुनाले व्यवस्थापन चाहिँ राम्रो हुन सकेन भन्ने लाग्छ। यही कोरोनाको चाहिँ संक्रमणको बेलामा अहिलेको हाम्रो देशको परिवेशमा सीमा विवाद अनि अहिले चरम चुलीमा पुगेको भनेको तत्कालीन हिजो आज एमसीसी को विषय एकदम तत्काल रूपमा उठिरहेछ। किन यसको विरोध भइरहेछ? के लाग्छ हजुरलाई? हजुर के भन्नु छ यो विषयमा? एमसीसीलाई किन यति धेरै विरोध गरेको होला र एकैचोटि सडकमा हामी गएर विरोध गरिरहेछौँ? जस्तै हजुर पनि सामाजिक अभियन्ता हुनुभयो है, संयोजक नै हुनुभयो। हामी कूटनीतिक पहलबाट पनि जान सक्थ्यौँ नि त, यसको विकल्प पनि होला नि त। एकैचोटि सडकमै ओर्लिनु पर्ने हो र के छ? यसलाई हामीले त्यसभित्रका विवाद बुदाहरू सच्याएर के चाहिँ हामीलाई घात पर्नेछन् ती बुदाहरू सच्याएर अगाडि बढेर कसैले लगानी गर्न खोज्छ अर्को पक्षले भनेदेखि हाम्रो देशमा लगानी आउँथ्यो भनेदेखि त्यो गर्न पनि सकिन्थ्यो नि। के भन्नुहुन्छ यस विषयमा? कुनै विकल्प छैन र रोडमै गएर हामीले विरोध गर्नुपर्ने हो? हाम्रो नेताहरूले रोडमै गएपछि मात्रै सुन्नुहुने हो कि के हो? अब लगानी आउँछ पैसा आउँछ मात्रै भन्ने हो भने त घर बेचेर घर जलाएर खरानीको व्यापार गर्छु भन्ने के पनि भन्न सकिँदैन। घर जलाएर खरानीको व्यापार गर्छु भन्नेहरूलाई के पनि भन्न सकिँदैन। दोस्रो कुरा के भने यो राष्ट्रघातीहरूको कुनै कूटनीति हुँदैन। यिनीहरूको एउटै नीति हुन्छ, जसरी घात गर्ने र व्यक्तिगत श्री सम्पत्ति जोड्ने। व्यक्तिगत श्री सम्पत्ति जोडिन्छ भने त्यसै पनि बेच्ने। उदाहरण जस्तो लेन्डुप दोर्जेले गरे, संसदबाट पास गराएर देशै इन्डियालाई बुझाउने निर्णय गरेर कागज बनाएर इन्डियन सरकारलाई इन्दिरा गान्धीलाई बुझाएपछि सिक्किम भन्ने देशै सदाका लागि यो ग्लोबबाट अन्त्य भयो। हो त्यस्तो खालको कूटनीति गर्नेहरू, त्यस्तो खालको कूटनीति जानेका बुझेका पढेकाहरूको लागि कुनै कूटनीति हुँदैन। राष्ट्रघातीहरू एउटै नीति हुन्छ, व्यक्तिगत सम्पत्ति। तिनका त अहिले पनि सन्तान दर सन्तान बेलायत गएर बसेका छन्। लेन्डुप दोर्जेहरूको सन्तानको स्थिति त उस्तै छ। इन्दिरा गान्धीले कसरी देश आफ्नो पोल्टामा पारिन् हो, यसरी हाम्रो देश चाहिँ अहिलेदेखिकन नेपालले काम गर्दाखेरि इन्डियालाई सोधेर मात्रै गर्नुपर्ने लिखित रूपमा भनेर लेखेको विषयमा कूटनीतिक पहल गरेर अनि पैसा आउने थियो, यहाँ चाहिँ लगानी हुने थियो। त्यो जाब कति हो र तपाईँको 55 अर्ब रुपियाँ? कति पनि होइन। यहाँ तपाईँको चाहिँ मजाले व्यवस्थापन गर्ने भने निकाल्न सकिन्छ। एनसेललाई तपाईँको त्यत्रो खर्बौं खर्ब रकम हामीले चाहिँ छोडिदिने अनि उताबाट यति अर्ब आउँछ भनेर जनतालाई यो कुरा गर्ने, यसको कुनै पनि अर्थ छैन। एउटा यति भइसकेपछि हामीले एकदम स्पष्टसँग बुझ्न सक्छौँ कि यिनीहरूको नियत के हो। जो आफै ढुङ्गा मुढा गुण्डागर्दी हत्या आतंकबाट सत्तामा आएको हो उसले चाहिँ आजदेखि हो र भनेको लेखेको बोलेको 50 सालदेखि म चाहिँ नेपालको संविधानमा नेपालको मानचित्र राख्नुपर्छ भनेर लेखेको लेखै छु त। तर यी अनपढहरूले पढ्दैन। हेर्नुहोस् है, किनकि यिनीहरू आफै पनि ढुङ्गाबाट गुण्डागर्दी गरेर सडकबाट आएको भएको हुनाले अनि विद्वानहरूका लेखहरू इत्यादि म मात्रै होइन, योगी नरहरिनाथज्यूले त्यत्रो लेख्नु भएको, रामजी विष्टज्यूहरूले सर्वोच्च अदालतमा हालेको मुद्दा जसको मैले त्यति बेलादेखि फलोअप गर्दै आइरहेको छु अथवा स्वतन्त्र राष्ट्रिय अभियानका साथीले गर्दै हुनुहुन्छ। हामीले यो विषयलाई एकदमै शान्तिपूर्ण बाटो, संसारको सबैभन्दा शान्तिपूर्ण बाटो त अदालती प्रक्रिया नै होला नि। हामीले सम्मानित अन्तर्राष्ट्रिय अदालतबाट यो विषयमा निर्णयमा पुगौँ भनिकन प्रयत्न गर्दाखेरि नेपाल सरकारले त्यसलाई मानेन। हामी अहिले चाहिँ हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानकै कानुन व्यवसायी, जो कानुन व्यवसाय अभियानका चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, लोकेन्द्र ओलीको नेतृत्वमा अहिले सर्वोच्च अदालतमा छौँ कि यसलाई अन्तर्राष्ट्रिय अदालतमा जानको लागि परमादेश देऊ भने। अब अरू विद्वानहरू, सरकारी विद्वानहरू कुरै बुझ्दैनन्, सर्वोच्च अदालतले पनि यो कुरा त सुनवाई गर्नुपर्ने रहेछ भनेर, नत्र उसले दरपीठ गरेर तपाईँको अन्त्य गरिदिन्थ्यो, पठाइदिन्थ्यो। तर सुनवाईमा लिइसकेको छ।
सुनवाईमा यसरी लिँदै लिँदै अगाडि बढिरहेको यो शान्तिपूर्ण बाटोलाई यिनीहरू सुन्ने तयार छैन। त्यसो भएको हुनाले हामीले एकदम स्पष्ट रूपमा हामीले शान्तिपूर्ण रूपमा भनिएका कुराहरू अब हेर्नुहोस् है त, यो एमसीसी को तपाईको चाहिँ दफा 6.8 ले एकदम स्पष्ट व्यवस्था गरेको छ। यो देशमा एमसीसी सँग आबद्ध भएको कुनै पनि मान्छेले तपाईलाई, मलाई, यो देशको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, प्रधान सेनापतिलाई, बाटोमा हिँड्दै गरेको सर्वसाधारणलाई गोली हानेर मार्यो भने पनि त्यसलाई कुनै कानुन लाग्ने छैन भनेर लेखेको छ। नेपालको कुनै पनि अदालत वा कुनै पनि न्यायाधिकरण एनी लेभल अफ कोर्ट एन्ड ट्राइब्युनल भनेर भनेको छ मा मुद्दा लाग्ने छैन। एमसीसी भएको हो कि हैन भन्ने पनि पाउने छैन। अब यस्तो स्थिति एमसीसी के भनेपछि देखादेख प्रत्यक्ष रूपमै राष्ट्रलाई र हामी जनतालाई भनौं माथिल्लो तहदेखि सम्पूर्ण राष्ट्रलाई नै भनौं न, हाम्रो राष्ट्रलाई नै देखि प्रत्यक्ष रूपमै आघात गरिरहेको छ भन्ने कुरा देखि नेताले किन यसलाई चाहिँ फोर्स गरिरह होला न? हाम्रा देशका उच्च औदामा बस्ने जुन देश चलाइरहेका छन् उनीहरूले चाहिँ किन यसलाई एकदम प्रेस गरिरहेछन्? के छ उनीहरूलाई, के पाउँछन् देश बेचेर? हजुरलाई के लाग्छ यसमा? जस्तै हिजोको पनि विषय हजुरको त्यो माइती घरमा त्यो काण्ड मचियो, कतिजना हाम्रो घाइते हुनुभयो। यस्तो दमनकारी नीति किन ल्याइरहेको छ सरकारले? के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ हजुरले सरकारलाई, जबकि उसलाई पनि प्रष्ट रूपमा थाहा छ यो घातक हो भन्ने कुरा? यो सबै कुरा कहाँ समस्या छ भने, जस्तो व्यक्तिगत रूपमा पैसा त आउने नै हो, यसबाट पूर्ण रूपमा रकमै आउने हो, तर त्यो रकम चाहिँ केपी ओलीजीले आफ्नै लागि, आफ्नो घरका लागि राख्ने होइन कि अरूले व्यक्तिगत घरमा राख्लान्, तर केपी ओलीजीले पार्टीका लागि राख्नुहुन्छ। उहाँको व्यक्तिगत अहिलेसम्मको त्यो सम्पत्तिहरू सबै इत्यादि पार्टीका नाममा चाहिँ एउटा ट्रस्ट बनाएर राख्ने भनेको छ नि। यो व्यवस्थामा अर्को चुनाव जित्नका लागि खर्च हुने भएको हुनाले पार्टीलाई चुनाव जित्ने खर्च असुलपर गर्ने हो। उहाँहरूको काम चुनाव लड्दाखेरि भएको खर्च असुलपर गर्ने हो। यो व्यवस्था रहन्जेलसम्म आफ्नो सरकार टिकाउन र आफूले चुनाव जित्नका लागि यी हटकण्डाहरू अपनाइन्छ। किनकि जनताको 51% मतले चाहिँ सरकारको प्रमुख छानिने, राष्ट्रको प्रमुख छानिने यो व्यवस्था होइन। यो व्यवस्था त तपाईँ आफै भन्नुहोस् त, तपाईँ कुन निर्वाचन क्षेत्रको हुनुहुन्छ? तपाईँले यो देशको राष्ट्रपतिका लागि 1 भोट हाल्नु भएको छ? छैन। तपाईँले केपी ओलीज्यू प्रधानमन्त्रीका लागि तपाईँको भोट प्रयोग भएको छ? छैन। त्यो एउटा निर्वाचन क्षेत्र जहाँबाट जित्नु भएको छ त्यहाँको मात्रै प्राप्त गर्नु भएको छ र त्यो पनि उहाँले प्रधानमन्त्री बन्न त्यहाँको जनताले 51% जिताएको होइन। उहाँको निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार थिए, 10 जना मध्ये 9 जनाले 99% भोट प्राप्त गरेका छन्। यसो गर्दाखेरि हार्नेहरूको 81% हुन्छ अनि जितेको भनेको जम्मा 19% प्राप्त गरेर अनि संसदमा आएको छ। त्यसपछि सांसदहरूको बहुमतले राष्ट्रपति वा प्रधानमन्त्री बनेको छ। अब देशैभरिका जनताको भोटले त होइन। अब हो त्यो सांसदलाई खरिद बिक्री गरेर आफ्नो पक्षमा पार्ने, अपहरण इत्यादि अस्ति सबै सुनिहाल्नु भएको छ, देखिहाल्नु भएको छ। यो व्यवस्था रहन्जेलसम्मका लागि यिनीहरूले यस्तो कामहरू गरिरहन्छन्। यो किन चाहिँ गर्छन् होला भन्नुभयो नि अघि, निर्वाचन लड्न, जित्न र योभन्दा अगाडि निर्वाचनमा भएको खर्च असुलपर गर्न पैसा चाहिन्छ। हो त्यो पैसा यसैबाट असुलपर हुन्छ। अब यसै गरिकन यदि निर्वाचनमा सांसदहरूले नै मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्ने हो भने उसले खर्चै गर्दैन थियो। त्यो खर्च गरेको पैसा असुलपर यस्ता विदेशीलाई चाहिँ नेपालका नदी नाला, सार्वभौमिकता र प्राकृतिक स्रोत साधन बिक्री गरेर पैसा लिनै पर्दैन थियो। त्यो लिन नपर्ने भएको हुनाले यस्ता सन्धि सम्झौताहरू गर्नै पर्दैन थियो। किनकि नेता त्यति बेला बलियो हुन्थ्यो, नेता दरो खुट्टा टेकेर उभिन सक्थ्यो कि विदेशीले सरकार ढालिदिने र बनाइदिने होइन। अहिलेको सरकार त विदेशीले भनेको कुरा मानेन भने विदेशीले ढालिदिन्छन् भनेर प्रधानमन्त्री स्वयंले योभन्दा अगाडि म चाहिँ बोल्न छोड्दिनँ, सरकार ढाले पनि ढालुन् भनेकै हो। त्यसको प्रमाणै त्यही हो। अनि डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ आफू चाहिँ आउटगोइङ हुँदै गरेको बेलामा उहाँले दिनुभएको अभिव्यक्तिमा भन्नुभएको थियो, म प्रधानमन्त्री भइतो बोल्ने, तर यसको साँचो त अन्तै रहेछ भनेर उहाँले भन्नुभएकै हो। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ व्यवस्थामा समस्या छ एउटा,
त्यो पछि व्यवस्था खराबै भए पनि यिनको व्यक्तिगत चरित्र ठिक थियो भने पनि राम्रै हुन्थ्यो, किनकि केही नेताहरू त राम्रै छन्, तर त्यो केही नेता मात्रै राम्रो भएर फेरि हुनेवाला चाहिँ पटक्कै छैन। त्यसले चाहिँ हुँदै हुँदैन फेरि, कारण चाहिँ यो। त्यस्तै अहिले आएर अब सीमा विवादको कुरा पनि छ। सीमा विवाद छ, यो त धेरै लामो समय अवधि भयो नि त। त्यो चुच्चो त थिएन नि, हामीले पढेर कति वर्ष भयो, स्कुलदेखि हामीले त्यो चुच्चो देखेनौँ नक्सामा। अहिले आएर त्यो चुच्चोको विवाद चर्किएको छ भनेपछि त्यो चुच्चो नेपालको हो या भारतको हो, उसको थियो या हाम्रा पुर्खाले बेचेका थिए भनेदेखि कसैले आफूले किनेको सम्पत्ति पछि अरूले दे मलाई भन्दाखेरि त मैले किनेको हो, तँलाई किन दिन्छु भनेर त उसले सोत भन्ने नै भयो। यो के लाग्छ हजुरलाई, यो उस भारतकै हो या नेपालको? यति ठुलो विवाद चर्किरहेछ। यो नक्सा त हामीले स्कुल पढ्दादेखि देखेन, उतिखेरको हो नि त यो त विवाद त। माने थाहा त पहिलादेखि थियो नि, अहिले नै आएर चर्किनु पर्ने किन? यो कोरोनाकै बेला सबैतिरबाट सबै थोक गजाङ गुजुङ हुनुपर्ने किन? अब यो यहाँले क्वेसन गर्दा लिएको हो नेपालको हो या भारतको भन्ने कुरा होइन, नेपालको हो वा इन्डियाको हो भन्ने प्रश्न पनि गर्न पाइन्छ, प्रश्न पनि खास हुन्छ। दोस्रो कुरा के हो भने जो नेपालको नक्सामा राखियो हामीले पढ्ने पाठ्यक्रमहरूमा पनि त्यति मात्रै होइन, माओवादीले पहिलो र दोस्रो संविधान सभाको निर्वाचनमा जारी गरेको आफ्नो चुनावी घोषणा पत्र र चुनावी पाम्पलेटहरूमा प्रकाशित गरेको नेपालको नक्सामा पनि चाँदनी दोधारा पनि इन्डियालाई दाइजो दिएको छ, राखिएको छैन। यो चुच्चो पनि तपाईँको यसै कारणले चाहिँ हाम्रा यो नेपाली चाहिँ जो विदेशीबाटै सञ्चालितहरू थिए, थाहा छँदैछ एउटा प्रोफेसर तपाईँको इन्डियाको कारणले परिवर्तन हुने, एउटा मिडियाको रिपोर्टर इन्डियाको कारणले परिवर्तन हुने, यहाँ सिडिओहरू तपाईँको सबै इन्डियाको कारणले चाहिँ परिवर्तन हुने, कुन मन्त्रालयमा को सचिव रहने भन्ने कुरो तपाईँको इन्डियाले डिसिजन गर्ने, हाम्रो सम्पूर्ण कुरोमा डिक्टेट जुन छ, यो कारणले त्यो पाठ्यक्रम तयार गर्नेहरू पनि त्यसैबाट परिचालित सञ्चालित इत्यादि थिए। यो भयो। अर्को कुरा, हामीले त्यो ठाउँमा तत्कालीन राजा महेन्द्रले पञ्चायत व्यवस्थाको इन्डियाले विरोध नगरोस् भन्नका लागि केही समय हामीलाई बस्ने उपलब्ध गराउनु पर्यो भनेर महेन्द्रलाई भनेको। अनि ऋषिकेश शाहले त्यो बेला चाहिँ यो त यस्तो भइरहेछ श्रीपाद के हो यहाँबाट त हटेको छैन भन्दा मलाई एउटा चिठी पठाएको छ, त्यो चिठीमा चाहिँ केही समय यहाँको टुकडीले अर्को ठाउँमा सार्नका लागि दिनु पर्यो भनेको कारणले दिएको, अहिले चुपै लाग्यो, पछि यसको बारेमा कुरा हुन्छ भनेपछि उनी चुपचाप बसेको। यो प्रसङ्गहरू प्रशस्त लिटरेचरहरूमा छन्। अब यी विषयहरू जो छन् यसलाई हामीले बुझ्न जरुरी छ। यति भइसकेपछि राजाका पालामा पनि उनीहरूले आफ्नो व्यवस्था टिकाउनका लागि चुपचाप बसे। बेचेको भन्ने कुरा चाहिँ गलत हुन्छ है, फेरि शब्द राजनीतिक शब्द होला, त्यो त्यसलाई बेचेकै भन्नुपर्छ राजनीतिक तपाईँको चाहिँ भाषणका क्रम। तर बेचेको भनेपछि त्यो त वैधानिक हुन्छ। व्यवस्था टिकाउनका लागि प्रलोभनमा परेर पारेर उनीहरूले यसमा दाबी चाहिँ आफ्नो कमजोर बनाएर बसेका थिए। एउटा यसपछिका पनि सबै जसो सरकारहरूले त्यसो गर्दै आए। तर अहिलेको सन्दर्भ के छ भने एमसीसी पास गर्नका लागि यो नक्सा मात्रै देखाउने जस्तो गर्ने, नेपाल त यो चुच्चोको मात्रै कुरा गर्नुभयो, नेपाल टिस्टादेखि काङ्गडासम्मको भूमि हो। नेपालको सही नक्सामा टिस्टा र काङ्गडा पनि हुन्छ। हामी त विशाल नेपालको कुरा गरिरहेका छौँ र यो सम्भव छ। अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि सम्भव छ। 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8 ले इस्ट इन्डिया कम्पनीसँग भएका सम्पूर्ण सन्धिहरू खारेज भएको भनेर भनिसकेपछि सुगौली सन्धि जसले नेपाललाई अहिलेको मेची महाकालीमा खुम्च्यायो त्यो पनि पूर्ण रूपमा खारेज हुनेवाला छ। यसमा त अदालतमा जाने बित्तिकै प्रश्न हुन्छ। हो, यो तर्फ चाहिँ हामी कहिले पनि गएनौँ। त्यसो भएको हुनाले यसमा जानु
छ भनेर हामीले पटक पटक अदालत गइरहेका छौँ, अदालतले आदेशहरू गरेको छ, मानचित्र प्रकाशित गर भनेको छ। हामीले उति बेलैदेखि संविधानमा मानचित्र राखौँ भनेर भन्यौँ, मान्छेहरूले सुनेनन् त्यो बेलामा। अहिले त त्यति बेला यिनीहरूले भनेको कुरा ठिकै रहेछ भनेर यति बेला भनिरहेका छन्। त्यो भएको हुनाले यसमा कुनै पनि प्रश्नै उठ्दैन कि हामी एकदमै प्रश्न छौँ। कानुन बमोजिम पनि आधार प्रमाणका हिसाबले पनि सम्पूर्ण हिसाब प्रश्न गर्ने ठाउँ स्थिति मानचित्र मात्र प्रकाशित गरेको भए यो नेपालकै हो भनेर इन्डियाले नबुझेको भए यति बेलासम्म सुरुमा उसले एट्याक गरिन्छ। तर उसलाई राम्रोसँग थाहा छ कि हामीले मिचेकै हो, त्यसैले ऊ चुपचाप बसिरहेको छ। नत्र यतिको हुने बित्तिकै तपाईँको चाहिँ इन्डियाको पाकिस्तानसँग चाहिँ ससाना विषय कुरा मात्रै गरेको कारणले पनि युद्ध छेडिएका चाहिँ घटनाहरू छन्। त्यसकारण उसलाई पनि राम्रैसँग थाहा छ त्यो नेपालकै हो भनेपछि हाम्रो व्यवस्थापन पक्षले जानी जानी गर्यो या नजानेर गर्यो, उसको बुद्धि यति नै पुग्यो या के भयो। उहिले हामी स्कुल पढ्दाखेरि व्यवस्थापन पक्षले हेडमास्टर सरहरूले केही आफूलाई चित्त नबुझेका कुराहरू गर्दाखेरि हामी विद्यार्थीहरूले मौका छोपेर उहाँहरूलाई एउटा कोठामा लगेर थुन्थ्यौँ। हामीले त्यसरी विरोध प्रदर्शन गर्थ्यौँ। अहिले अब जस्तो अब हजुरै सामाजिक अभियन्ताको संयोजक नै हुनुहुन्छ, जसरी हिजो सडकमा गइयो, सडकमा जाँदाखेरि राज्यले एक किसिमको दमन गर्यो, जो लट्ठी चार्ज टाउकोमा हान्ने एक किसिमको अमानवीय तरिकाले, यसलाई कसरी हेर्नुहुन्छ? र यदि व्यवस्थापन पक्षमा बस्नेहरूको अल्प ज्ञानै हो भनेदेखि जता पाए त्यतै कमिसन, भ्रष्टाचार अनि विवादित कूटनीति, अन्तर्राष्ट्रिय सन्धि सम्झौताको दिमागले यो दिग्मिगले चाहिँ आम जनताले उसै गरी सबै नेतालाई चाहिँ जतिखेर स्कुलमा हामीले जसरी विरोध गर्थ्यौँ त्यसै गरी आम जनताले सबै नेताहरूलाई खोर्सानीको धुवा लगाउने दिन आउला कि नआउला? यो सबै नेताहरूलाई चाहिँ मतपत्रको धुवा होइन कि वास्तवमै नेपाली नेताहरूलाई एउटै खोरमा जाकेर खोर्सानीको धुवा लगाउँदा हाम्रो मानवता झल्किन्छ या हामी सरकार जस्तै अक्रूर हुन पुग्छौँ या यिनीहरूलाई गर्नुपर्ने यही हो? के लाग्छ हजुरलाई? यो सबै जस्तो अहिले रुकुम पनि संसदसम्मै कुरा उठेको छ, यो मानसिकता बदलिनु पर्नेमा थर बदलिने कुरा भइरहेको छ। यो समष्टि रूपमा हजुरले यसलाई भन्दाखेरि कसरी बुझ्नुहुन्छ हजुरले? अघि भन्नुभएको भौतिक रूपमा नै यो चाहिँ सांसदहरूलाई एउटा प्रतिक्रिया जनाउनु पर्छ भन्ने कोणबाट भयो। यो सही हो। अब सतत घोषणा पनि गरेका छौँ। अब केवल सांसदहरूले मात्र यो पास नगर्न र राष्ट्र बचाउन सक्छन्। यो अगाडि नै कुनै पनि हालतमा यसको विरोध नगर्ने वा यसको समर्थन गर्ने सांसदहरूलाई भौतिक सामाजिक हामी हाम्रो पूर्वीय दर्शनले भनेको छ, त्यसै उदाहरण प्रस्तुत गरेका हौँ। त्यसैले हामीले यो हाम्रै देवी, हाम्रै महाकाली, हाम्रै चाहिँ पूर्वीय चिन्तनका अनुसार प्रयोग गर्ने खालका हतियारहरू, त्यो ज्ञानको हतियार, त्यो साँच्चैको चाहिँ जे हुन्छ, तर विदेशी हतियार होइन, लाई प्रयोग गरेर सम्झाउनु पर्ने बेला भएको छ। अघि तपाईँले भन्नुभयो जस्तो भौतिक रूपमा नै सांसदहरूलाई नै जो यो पास गर्न लागि परेका छन्, केही न केही गर्न जरुरी छ भनेर भन्नुभएको छ। यो एकदमै जरुरी छ। हामी यसको घोषणा पनि गर्दैछौँ, चाँडै सार्वजनिक गर्दैछौँ र यो तुरुन्तै देखिनेवाला पनि छ। अब यसरी नगइकन नहुने स्थिति आइसकेको छ, किनकि शान्तिपूर्ण रूपले आएर सडकमा यो विषयमा ध्यानाकर्षण गराउन खोज्दाखेरि हामीले शान्तिपूर्ण कार्य नगर भनेर भनियो सरकारको तर्फबाट। तर अझै पनि हामी मध्यम स्तरीय
शान्तिपूर्ण भौतिक रूपमा सामाजिक हुनेछ। एउटा अब अर्को यहाँले सँगसँगै जोड्नु भएको थियो कि मानसिकता परिवर्तन गर्नुपर्नेमा थर परिवर्तन गर्ने कुरा भइरहेको छ। थरैले पनि सुन्ने बित्तिकै एउटा विभेद त मान्छे गर्नेहरूले गरि नै हाल्छन्, तर थर होइन, जात कुल कुटुम्ब सबै थाहा भए पनि विभेद नगर्नेले गर्दैन। यस्तो अवस्थामा थर मात्रै परिवर्तन गरेर हुन्छ भनेर नेपालमा त सामन्त वर्ग, सम्पन्नहरू सबै छुट, विपन्नहरू सबै अछुत भइरहेको अहिलेको स्थिति छ। तर हाम्रो समाजमा हामीले ऐतिह्य रूपमा हिस्टोरिकल्ली एउटा जाति समुदायलाई अन्याय गरेकै छ। त्यो इतिहासमा गरिएको अन्यायको बदला इतिहासले लिँदै, इतिहासले न्याय दिन्छ, बदला लिँदैन। हामीले न्यायलाई न्याय दिनु नै पर्छ। त्यो न्याय दिँदा चाहिँ थर चाहिँ बदल्ने अनि एउटा यही विकृत संसदीय पुरातन व्यवस्थालाई बचाइराख्ने, प्रत्यक्ष जनताबाट निर्वाचिततर्फ नजाने, वर्ग विभेदी समाजलाई नै कायम राखिराख्ने तपाईको चाहिँ राष्ट्र टुक्र्याउने योजना लिएर आएको छ। देखिदेखिकन राष्ट्र राज्यको मान्यता भन्ने अगाडि लिएर आएर मुलुकलाई जाति जातिको हिसाबमा टुक्र्याउने र फेरि पनि 2224 राज्यतर्फ लाने खेल खेलिरहेको छ। त्यो विचारको, त्यो व्यक्तिको, त्यो व्यवस्थाको पक्षमा नेपाली जनताहरू रहने छैनन्। त्यसैले हामीले व्यवहार तहन 18 देखि 24 वर्षसम्मका हरेक युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने। त्यति बेला हुन्छ के हुन्छ, नाम चेन्ज हुने, थर चेन्ज हुने। त्यस्तो अवस्थामा धेरै मुलुकहरूले गर्छन् पनि कि राष्ट्रका लागि सेवक बनाएर त्यसरी पुरै सैनिक रूपमा राखिएकाहरूको नाम परिवर्तन गर्ने पनि चलन छ। अब हामीले अहिले चाहिँ यसमा मूलभूत व्यवस्थामा परिवर्तन ल्याउने तर्फ चाहिँ हामी जान्छौँ कि जाँदैन, कि नाम मात्रै परिवर्तन गर्नुपर्छ। नाम थर परिवर्तनले हुनेवाला केही पनि रहेछ। जाति हुँदैन क्रिस्चियनहरूमा भनेर जाति भेदका कारणले क्रिस्चियनिटी अवलम्बन गरेका साथीहरूको केरलामा तपाईँको बेग्लै दलित भनिएका समुदायका लागि बेग्लै लगायतका भए जस्ता चाहिँ उदाहरणहरू फेरि पनि समाजमा कायमै रहनेछ। त्यसैले थर परिवर्तनले मात्र केही हुँदैन। एउटा परिवर्तन भएर पनि केही हुँदैन। मुख्य रूपमा व्यवस्थालाई हामीले परिवर्तन गर्न सक्यौँ भने त्यसमा सँगसँगै मानसिकता बाध्यात्मक हिसाबले परिवर्तन हुन्छ। किनकि बाध्यकारी कानुन बमोजिम काम गरेन भने त्यसलाई सुट गरिन्छ भन्ने थाहा भएपछि नराम्रो काम नगर्ने मानसिकता उसको पलाउँछ। त्यसैले कहिलेकाहीँ बाध्यकारी व्यवस्था नै मानसिकतामा परिवर्तनको पनि चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ। व्यवस्था नेपालमा व्यवस्थापनका पक्षमा त धेरै व्यवस्थाहरू परिवर्तन भए, तर कुनैले पनि नेपालको विकास खासै गरेको देखिएन। अझ अघि भन्नुभएको व्यवस्था परिवर्तन भएर पनि केही भएन भनेर भनिरह अघि मैले भन्न खोजे जति पनि परिवर्तन भए ती सबै राजनीतिक परिवर्तन मात्रै भए के। यहाँ न मजदुरका कुरा परिवर्तन भए, न देशका आर्थिक पक्ष परिवर्तन भए। खालि परिवर्तन भए त के परिवर्तन भए भन्दा राजनीतिक विषय मात्रै परिवर्तन भए। मैले त्यो भन्न खोजेँ। अब अघि भनिरहनु भएको थियो कि व्यवस्था जुनसुकै आए पनि अवस्था उहिरह्यो भनेर, तर वास्तवमा व्यवस्था परिवर्तन भएको छैन। राणाकालमा पनि व्यवस्था उयो, पञ्चायतमा पनि उयो थियो, 46 सालपछि उयो भयो। त्यो भने
यो सबै जति पनि हुन्छ। उतिखेरदेखि जति पनि राजनीतिक परिवर्तन हुँदै जति पनि परिवर्तन भयो नि राज्य संस्थामा, जति पनि परिवर्तन हुँदै गए राज्यमा, ती चाहिँ राजनीतिक परिवर्तन मात्रै भए के। ती परिवर्तनमा आर्थिक पक्ष समेटिएन। ती परिवर्तनमा मजदुर वर्गका समस्याहरू समेटिएन। यी सबै जिउका त्यो रहे। खाली परिवर्तन भयो त के भन्दा राजनीति मात्रै। अब यसलाई कसरी सच्याएर हामी अगाडि जाने? राजनीति परिवर्तन मात्रै होइन कि आर्थिक पक्ष, मजदुर वर्गका पक्ष सबै समेटेर देश विकास गर्नेतिर कहिले जाने? खाली राजनीतिक परिवर्तन मात्रै गर्ने कि देश विकास पनि गर्ने? राजनीतिक परिवर्तन मात्रै भयो, व्यवस्था मात्रै परिवर्तन जनताको अवस्थामा परिवर्तन भएन हैन। हामीले राणा कालमा पनि पञ्चायत कालमा पनि 46 सालपछि पनि यो गणतन्त्र भन्नेमा पनि जनताले सोझै आफ्नो सरकार आफैले बनाउन पाउने, जनताको डाइरेक्ट मतबाट आउने, जसलाई प्रत्यक्ष प्रजातन्त्र भन्छ। त्यो प्रत्यक्ष प्रजातन्त्र र आफूले पठाएका प्रतिनिधिहरूले गर्छु भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने राइट टु रिकल, अनि पार्टीहरूले गुण्डा फटा बलात्कारीहरूलाई उम्मेदवार बनाउँदाखेरि उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट हो। यति कुरा त राणा कालमा पनि थिएन, पञ्चायतमा पनि थिएन, अहिले पनि छैन, 46 सालपछि पनि थिएन। त्यसैले त्यो सरकारहरू मात्रै परिवर्तन भयो, तर राजनैतिक व्यवस्था परिवर्तन भएन। भनेको जम्मामा सबै आर्थिक सङ्कलन जति हुन्छ देशभरिबाट, त्यो यो देशका जम्मा 10% मान्छेले 90% सम्पत्ति खाने वा उनीहरूका लागि खर्च गर्ने अवस्था हो। तपाईको चाहिँ लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट मान्छेमा खर्च हुन्छ, नेपालमा चाहिँ 10% मान्छेमा खर्च हुन्छ। यो चाहिँ यो राजनीतिक व्यवस्थाको कारणले हो। तर त्यो बाहेक अघिको भनेको 92 देखि 100 सम्मको 8% हरू चाहिँ कस्ता देशमा हुन्छ? त्यो सामन्तहरूले प्रयोग गर्न नपाउने र जनताका लागि हुने भने त्यो देशमा हुन्छ जुन देशमा यो रिकल र रिजेक्टको व्यवस्था छ र प्रत्यक्ष प्रजातन्त्र र उन्नत लोकतन्त्रको व्यवस्था छ। त्यसैले हामीले चाहेको खोजेको भनेको त्यो व्यवस्था नहुन्जेलसम्म पञ्चायतमा पनि त्यही 46 पछि पनि त्यही भयो, अहिले गणतन्त्रमा पनि त्यही भइरहेको छ। हो, यो कुरा छुट्टै हो भनेर हामीले भनेको सुन्छौँ, तर अहिलेसम्म सबै व्यवस्था सरकारमा परिवर्तन भएको व्यवस्था एउटै हो। फरक व्यवस्था त आएकै छैन जो हामीले ल्याउन खोज्दैछौँ। त्यसो भएको हुनाले यतातर्फ चाहिँ हामी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। अब हजुरले के भनिदिनुहोस् भने हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अधिकांश त देश बाहिरै हुनुहुन्छ। उहाँहरू अहिलेको यो कोरोनाको सङ्क्रमणमा पिल्सिएर पनि बस्नु भएको छ कतिपय। यस विषयमा सरकारले के पहल चालिरहेछ र के गर्नुपर्छ? हजुरलाई उहाँहरूलाई हजुरको सन्देश के छ? एकदमै धन्यवाद ज्ञापन गर्छु फेरि पनि कि नेपाल बाहिर रहनुभएका सबै जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ अब सधैँभरि नेपाल बाहिर नै रहनु पर्ने यो स्थितिको अन्त्य हुँदैछ र यो स्थितिको अन्त्य सँगसँगै हामीले नेपालमा उन्नत लोकतन्त्र प्रत्यक्ष प्रजातन्त्रका लागि लड्ने वातावरण चाहिँ लड्ने भनेको पुरै हतियार लिएर चाहिँ लड्ने होइन कि एउटा बौद्धिक विद्रोह, एउटा तपाईको तर्कपूर्ण शान्तिपूर्ण शान्ति युद्धमा हामी जान्छौँ। त्यसका लागि तयार भइदिनु हुनका लागि म नेपाल बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हार्दिक आग्रह गर्दछु र यसतर्फ लाग्नुपर्ने आवश्यकता। हस्, हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद। एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँ र यहाँको सम्मान।